नमस्ते लोकसेवामा एकदमै बढी सम्भावना अब यो प्रश्न सोध्ने चाहिँ है त अब किन भन्दाखेरि पछिल्लो समय चाहिँ दोस्रो ठुलो महासागर कुन हो तेस्रो ठुलो महासागर कुन आकारको हिसाबले भनेर बारम्बार सोधिरहेको तपाईँलाई जानकारी त छ नै होला अब भनिसकेपछि लोकसेवाले के गर्छ भन्दाखेरि अब जुन टपिकबाट अलिकति बढी सोधिरहेछ त्यो टपिकको अब अलिकति भित्री कुराहरू सोधिदिन सक्छ बारम्बार त्यो एउटा कुरा कति सोध्नु भन् बन, भन्दा पनि त्यसमा अलिकति भित्री कुरा चाहिँ तपाईँलाई अब जानकारी लिनुपर्ने समय आइसकेको हुन्छ पहिलो कुरा त यसको जुन डाटा यसको क्षेत्रफल यो क्षेत्रफल चाहिँ तपाईँले याद गर्न महाप्रलय छ कसरी याद गर्ने पाँचवटा महासागरको कसरी याद गर्ने टेन्सन ल नलिनुहोस् यो भिडियोको अन्त्यसम्ममा तपाईँले बुझिसक्नुहुन्छ तपाईँलाई मुखारी नै भइसक्छ अब त्यो आफै जानिसक्नुहुन्छ त्यसै तपाईँ त्यसमा रिभाइज पनि गर्नुपर्ने भिडियोको अन्त्यमा बुझिसक्नुहुन्छ पहिलो कुरा त हामीले के बुझ्नु पर्यो जुन छ पहिलो कुरा त दोस्रो पहिलो ठुलो सबैभन्दा ठुलो महासागर कुन हो दोस्रो ठुलो तेस्रो त्यसको लागि पैसा सम्झि पुग्छ पिएआइएसए पैसा अर्थात् पीबाट सबैभन्दा ठुलो महासागर कुन त पेसिफिक अर्थात् प्रशान्त महासागर त्यसपछि एबाट के आउँछ दोस्रो ठुलो महासागर एटलान्टिक अर्थात् आन्ध्र महासागर आईबाट के आउँछ द्याट इज इन्डियन अर्थात् हिन्द महासागर यसबाट के आउँछ साउदर्न अन्टार्टिक साउदर्न अन्टार्टिक अर्थात् कुमेरु महासागर एबाट लास्टको एबाट के आउँछ तपाईँको आर्टिक अर्थात् आर्टिक ओसियन अर्थात् तपाईँको चाहिँ सुमेरु महासागर चाहिँ तपाईँको पर्छ त्यही भएर पैसा पिएआइएस पैसा सम्झिनु भयो भने महासागरहरूको क्रम चाहिँ तपाईँले यहाँबाट याद गर्न सक्नुहुन्छ अब कुरो यहाँ त याद गर्नुभयो अब के त भन्दा यो क्षेत्रफल डाटा नम्बर देख्ने बित्तिकै त तर्सिनी बानी छ हाम्रो होइन टेन्सन नलिनुहोस् किनकि म छु यहाँ अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब हेर्नुहोस् क्षेत्रफल याद गर्ने सिम्पल ट्रिक दिन्छु म तपाईँलाई अब यहाँ हेर्नुहोस् कसरी पढ्ने पहिलो कुरा त हामीले प्रशान्त आन्ध्र हिन्द अन्चार्टिक अर्थात् कुमेरु र सुमेरु महासागरको चाहिँ हामीले पहिला कति करोड क्षेत्रफल छ त्यसपछि बल्ल लाखमा छौँ है त कति कति करोड छ त क्षेत्रफल पहिलो कुरा त के गर्नुहोस् एक दिनुहोस् यहाँ लेख्नुहोस् एक एकको एक डबल कति हुन्छ दुई दुईको डबल कति हुन्छ चार चारको डबल कति हुन्छ आठ आठको डबल कति हुन्छ सोह्र अब एउटा एक्सेप्सन केस छ हिन्द महासागरको अब यो चार रुपियाँ आइसी हो भने हामी नेपालीहरूले पढिरहेछ भने चार रुपियाँ आइसी नेपालीमा कति हुन्छ लगभग लगभग छ पोइन्ट सिक्स पोइन्ट फोरभन्दा अर्थात् जस्ट छ रुपियाँभन्दा बढी नै हुन्छ सिक्स पोइन्ट समथिङ समथिङ हुन्छ द्याट गेट्स छ भन्दा सात जति हुन्छ लगभग लगभग हामीले साथ लेखौँ त्यहाँबाट है ठीक छ अब यहाँबाट बुझ्नुहोस् अब मैले यो त्यहाँबाट तपाईँले करोडको एन्सर आइसक्यो तपाईँलाई हेर्नुहोस् त सोह्र करोड वर्ग किलोमिटर प्रशान्तको आठ करोड सात करोड दुई करोड एक करोड टक्क तपाईँले यो करोडमै एन्सर आइसक्यो तपाईँलाई र अब तपाईँले मलाई भन्नुहुन्छ मलाई थाहा था। छ सर प्रशान्तमै सोह्र करोड डट डट लाख सोह्र करोड डट लाख अप्सन फरक फरक आइदियो भने के अरे पहिलो कुरा चाहिँ त्यो लेभलसम्म त नसोध्ला भनौँ तै पनि अब जेनरली यति जान्नु भनेको तपाईँले एट्टी पर्सेन्ट भयो होइन एट्टी पर्सेन्ट तपाईँको भयो रियर केसमा तपाईँको अप्सनमै सोह्र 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 दियो वा आठ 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 दियो आन्ध्रको सोधेर अनि त्यसपछि अप्सन चाहिँ तपाईँको लाखमा चाहिँ झुकाइदियो भने अब के गर्ने लाख पनि ट्रिक दिन्छु के गर्नुहोस् हेर्नुहोस् पहिला के गर्नुहोस् माथिबाट एक दुई तिन चार पाँच गर्न सकिन्छ एक दुई तिन चार पाँच अब के गर्ने फेरि माथिबाट उल्टाए उल्टरी गर्ने फाइभ फोर थ्री टू वान अब यसमा एक्सेप्सन के छ अलिकति एक्सेप्सन याद गर्नुपर्छ एक्सेप्सन के छ यो फाइभ र वानमा एक्सचेन्ज हुन्छ फाइभ र वानमा एक्सचेन्ज हुन्छ यो सेभेनमा छ फिफ्टी सेभेन भयो र जुन यो अब तपाईँको इन्डियन हिन्दले जहिले पनि अब आफूमा जुन चार थियो पहिला आफूले आइसीमा कन्भर्ट ब... के अरे यो यसलाई चाहिँ नेपालीमा आई आए... चार रुपियाँ आइसीलाई आइसीलाई नेपालीमा कन्भर्ट्दा लगभग लगभग हामीले छ भन्दा बाढ छ छ छ पोइन्ट समथिङ द्याट इज सात बनायौँ त्यही भएर अब यसले तिन रुपियाँलाई पनि फेरि प्लस दुई गर्नुपऱ्यो त्यो पैँतिस आयो अनि यो देखेर अन्टार्टिकै मलाई प्लस दुई चाहियो भने त्यही भएर यसरी चाहिँ तपाईँले के आयो त भन्दाखेरि चाहिँ अब हेर्नुहोस् एक करोड दुई करोड सात करोड आठ करोड सोह्र करोड आयो एकाउन्न लाख चालिस लाख पैँतिस लाख चौबिस लाख सन्ताउन्न लाख यसरी चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि इ कहाँ हेरिरहेको मलाई तपाईँको यहाँ आइसक्यो एन्सर एन्सर आइसक्यो हो कुरो के त भन्दाखेरि चाहिँ प्रत्येक कुरालाई हामीले चाहिँ पढ्दाखेरि जबरजस्ती गाह्रो बनाएर पढिरहने हामीले त्यो प्रचलन चाहिँ हाम्रो रहिआएको छ सहजीकरण गर्न त कहाँ कहाँ सहज सहज रूपमा आफै यसरी प्रस्तुत यो जुन त्यहाँ लुक्या छ कुरा चाहिँ खोज्नु पर्यो अब हुन त यस्तो तपाईँ अब लोकसेवा तयारी गर्नेले चाहिँ के छ भन्दाखेरि चाहिँ अब नोट बनाउनु कि मेमोराइज गर्नु कि घरका गर, कामहरू गर्नु कि आफ्नो व्यवहार लगायतका कामहरू गर्नु कि ट्रिक्स बनाउनु कि त्यसपछि कसरी त्यो त अब गाह्रै कुरा अब त्यसैको लागि सबै ट्रिक्सहरू मेन्टेन गरेर रेडिमेड अवस्थामा मैले राखिसकेका छु त्यसको लागि तपाईँले लाइभ क्लास लिन सक्नुहुन्छ अन्ठानब्बे छ बहत्तर अठहत्तर तिन सयमा तपाईँले वाट्सएप गरेर अब यसको फी भन्नुहुन्छ भने न जबले जति लेहङ्गा पर्छ त्यसलाई भागा छ नै गरिदिनुहोस् र तपाईँले जति जिन्स प्यान्ट वा जुत्ता लिँदा भन्दाको कम नै फी छ तपाईँको कम नै फी छ त कुरामा ढुकाउनुहोस् त्यो लेभलमा चाहिँ अलिकति सरस्वती मात्रैलाई चढाउने हो होइन र त्यसपछि क्लास चाहिँ भइरहेको छ त्यसको लागि तपाईँले यो अन्ठानब्बे छ बहत्तर अठार तिन सयमा तपाईँले वाट्सएप गर्नुपऱ्यो तपाईँको कोर्स छुट्ने भन्ने चाहिँ हुँदैन किनकि रोटेसन वाइज तपाईँको क्लास चलिरहेको हुन्छ तपाईँको कोर्स छुट्यो ल म त बिचमा आएँ भन्ने हुँदैन त्यो कुरामा टेन्सन लिनुहोस् र पढ्ने तरिका चाहिँ यहीँ यो हेर्नुहोस् पढ्दाखेरि चाहिँ अलिकति के गर्नुपऱ्यो त भन्दाखेरि सहज गराउँदै त्यसलाई चाहिँ अलिकति सजिलो बनाउँदै स्मार्ट तरिकाले पढ्दै पढ्दै गयो भने पढ्न पनि रमाइलो हुन्छ अब यो हेर्नुहोस् फेरि अब तपाईँ आफै ट्राई गर्नुहोस् हेर्नुहोस् के गर्नुहोस् भन्दाखेरि ल हेर्नुहोस् के गर्नुहोस् पिएआइएसए पैसा सम्झिनु भयो पिएआइएसए यहाँबाट तपाईँले पिएआइएसए पैसाबाट तपाईँले के सम्झिनु भयो महासागरहरूको क्रम सम्झिनु भयो एकको डबल कति दुई दुईको डबल कति चार चारको डबल कति आठ आठको डबल कति सोह्र एक्सेप्सन अलिकति एक छ हिन्दले चार रुपियाँ आइसियो म त नेपालीमा लाग्दाखेरि त म लगभग लगभग सात रुपियाँ पुग्न गर्छु सिक्स पोइन्ट फोर पुग्छ लगभग सात भन्नु बुझिदिनुहोस् है त छ भन्दा माथि छ सात त्यसपछि के चा, गरिदिनुहोस् अब करोडमा त आयो एक करोड आर्टिकको दुई करोड साउदर्नको अर्थात् कुमेरुको सात करोड इन्डियनको यसरी तपाईँको आयो अब लाखमा जान्नु पर्यो के हेर्नुहोस् एक दुई तिन चार पाँच क्रमशः लानुहोस् अब माथिबाट सर र एकदेखि पाँच यहाँसम्म आयो अब उल्टरी फाइभ फोर थ्री टु वान अब के गर्ने एक्सेप्सन हेर्ने एक्सेप्सन के छ एकाउन्नको यो पाँच अगाडि आउँछ एक पछाडि सात बनिदिन्छ सन्ताउन्न लाख आयो अब के आयो त भन्दा हिन्दले जहिले पनि आफूले आइसी खोजिरहेछ तिनको हामीले मैले तिनको भनेको तपाईँको प्लस दुई गरिदिनु पर्यो बल्ल आइसी नेपाली रुपिज आउँछ होइन त्यसपछि त्यसपछि तपाईँको प्लस दुई गरी आयो प्लस यसमा पनि प्लस दुई गरिदिनुहोस् यसरी चाहिँ तपाईँको के आइदियो त भन्दाखेरि एक्सेप्सन केस प्लस दुई प्लस दुई सम्झिनु भयो यहाँबाट तपाईँले सम्झिसके पछाडि चाहिँ तपाईँको यो चाहिँ के आयो त पैँतिस चौलिस अब यति तपाईँले सम्झिसके पछाडि चाहिँ सक्यो तपाईँको क्षेत्रफल याद भयो है सो द्याट सल्भ फर नाउ सो आशा छ अलिकति युजफुल भयो होला यो टेक्निक तपाईँलाई सो so, अलिकति चाहिँ के छ भन्दा अलिकति दुःख चाहिँ केमा गर्नु पऱ्यो एक्सेप्सन केसमा गर्नुपऱ्यो सबै डाटा याद होला तपाईँले फेरि होइन यति यो भन्दा त यति डाटा याद गरेँ एकछिनमा याद होला एक दुई दिन याद गर्नु होला एक हप्ता याद गर्नु तर यो टेक्निक तपाईँले एकचोटि मजाले तिन तिनचोटिसम्म प्र्याक्टिस गर्नु भने लाइफ टाइम लाइफ टाइम नै हुन्छ है सो यसरी चाहिँ पढ्नु होला सो द्याट्स माई टाइम फर टुडे थ्याङ्क यू सो मच एभ्री वान र मेहनत गर्नुहोस् मेहनत गरेपछि फल अवश्य पाइन्छ पाइन्छ त्यो लेखेरै राख्नुहोस् है धन्यवाद